समको इतिहासमा हेर्दाखेरि कुखुरा पाल्ने किसानहरू सधैँ घाटामा खाने गठ्ठामा चाहिँ रिटर्न तिर्ने ह्याचरी दाना उद्योग सप्लास औषध व्यवसाय साथीहरू मोटाउँदै जाने र उहाँहरूको चौतर्फी सेन्टिग्रेटबाट हामीले सधैँ स्वीकार गर्ने यो बाध्यताहरूसँग हामीले समन्वय गर्नलाई आजभन्दा वर्ष दिनहरू हामीले समन्वय एकदम कोसिस गऱ्यौँ. उहाँले हामीलाई टेर्नु भएन, पटक पटक सुझाव सल्लाह दियौँ, उहाँ फेरि भएन. यसै गरी हामीले मन्त्रालयमा आएर विज्ञापन गरेर बुझाउँ फेरि पनि हाम्रो कुनै नकुराले हामीले 18 गतेदेखि हामीले चरणबद्ध आन्दोलन गऱ्यौँ. हामी पहिला विरोध रयालीदेखि गरेर अब पुस 1 गतेबाट चाहिँ चिक्स होलिडे घोषणा गरेका छौँ. अहिले हामी आन्दोलन छौँ. यदि चिक्स होलिडेकोलाई पनि पोल्ट्री सेक्टरका सबै सम्बन्धी सर्वसाधारण सम्बन्धी संस्था र राज्यबाट पनि केहीको सम्बन्धन भएन भने हामी योभन्दा अगाडि पनि आन्दोलनमा अगाडि बढ्न तयार छौँ. जसमध्येमा मैले के भने नि अहिले राज्यले यो पढेर भ्याउन नसके तापनि तत्कालै हाम्रो राज्यले चाहिँ सम्बन्धन गर्नुपर्ने विषयहरूमा राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति बन्नुपर्छ भन्ने हाम्रो पहिलो माग छ. यो राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति भनेको के हो भन्नुहुन्छ भने यो ह्याचरी दाना उद्योग जति पनि पोल्ट्री सेक्टरको संस्थागत प्रतिनिधि र राज्यको माध्यमबाट राखेर देशैभरि एउटा मूल्य निर्धारण समिति बन्नुपर्छ. त्यो मूल्य निर्धारण समिति गरेको विषयलाई कार्यान्वयन नगर्ने व्यक्तिलाई कार्यको दायरा ल्याउनुपर्छ. तर मूल्य निर्धारण गर्दा पनि वैज्ञानिक र व्यवहारिक ढङ्गले पुष्टि हुने सहित मूल्य निर्धारण हुनुपर्छ. चल्लामा, दानामा, औषधिमा र कुखुरामा, मासुमा यहाँ विविध ढङ्गको चाहिँ बिचौलियाहरूको चाहिँ खेल भएको छ. त्यसप्रति चाहिँ हामी कार्यक्रम गर्न चाहन्छौँ. त्यस कारणले राष्ट्रिय स्तरको एउटा मूल्य निर्धारण समिति बन्यो भने त्यसैभरि त्यसले चाहिँ एउटा कार्यक्रम सबै प्राप्त ल्याउन सक्छ र राज्यले एउटा मान्यता राख्नुपर्छ भन्ने हाम्रो पहिलो माग छ. दोस्रो माग छ राष्ट्रिय स्तरको अनुगमन समिति निर्माण गर्नुपर्छ भनेका छौँ. जबकि नेपालमा पोल्ट्री जन्य अथवा कृषि उत्पादन भएका जति पनि वस्तुहरू छ भारत र नेपालको खुला सीमाको कारणले गर्दाखेरि अवैध खालका धन्दाभित्र प्रवेश गर्ने र नेपालको बजारलाई ध्वस्त बनाउने यो प्रवृत्ति छ. त्यो प्रवृत्ति रोक्नको लागि राज्यले अहिले तत्काल न त उहाँ लाग्न सक्छ न कुनै त्यो नीति निर्णय तर गर्न सकिन्छ. तर हामी किसानहरूले के ग्यारेन्टी गर्न सक्छौँ भन्दा यसको वैधानिक र व्यवहारिक ढङ्गले चाहिँ राष्ट्रिय स्तरको अनुगमन टिम बन्नुपर्छ. त्यो राष्ट्रिय स्तरको अनुगमन टिम पोल्ट्री सेक्टर सबै प्रतिनिधि साथीहरूलाई राज्यको माध्यमबाट राखेर एउटा टिम बनाइयोस् जसले फेरि पनि प्रदेश स्तरको जिल्ला स्तरको एउटा कमिटी गठन गर्दा आवश्यक परेको खण्डमा शङ्कास्पद भएको खण्डमा पोल्ट्री सेक्टर जन्यलाई चाहिँ रोकथाम गरेर जाँच गर्ने एउटा अथवा जिम्मेवार दिनुपर्छ भन्ने हाम्रो माग हेर्ने छ. त्यस कारण पनि राष्ट्रिय स्तरको अनुगमन टिम चाहिँ बन्नुपर्छ भन्ने हाम्रो माग हेरेर आयो. दोस्रो छ त्यसैभरि किसानहरूको खोरमा चाहिँ खोरकाँटा हुनुपर्छ भन्ने माग छ. अहिले हामी सबै 64 जिल्लामा कुखुराहरू पाल्ने किसानहरूको एकत्र हुँदाहुँदै 56 जिल्लामा हाम्रो सम्पूर्ण कुखुराको खोरमा गएर काँटा गरेर जोखिम लिएर आउने प्रचलन र चलन छ भने काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे लगायतका केही 8-9 जिल्लाहरूमा किसानको खोरमा गएर कुखुरा उठाउने महिला एकल महिला बालबच्चाले पनि कुखुरा पाल्न सक्ने सम्भावना रहन्छ. र उहाँलाई दुःख दिएको नियत चाहिँ 3-4 घन्टा काठमाडौँ लगायत भ्यालीभित्र घुमाउने र आफ्नो अनुकूलता कहाँ सेटिङ बिगारिएको छ त्यो काँटामा कुखुरा जोखिने नीति छ. त्यसले गर्दा किसानको आउनुपर्ने एभरेज कुखुरा 2500 ग्राम आउनुपर्ने ठाउँमा 1800 ग्राम 1900 ग्राम भन्दा कहिले पनि आएको छैन. फेरि उहाँले प्रति किलो चाहिँ 10 रुपियाँ कमिसन खाने माग गर्नुभएको छ. यस्तो खालको धन्दा रोक्नको लागि पनि सम्पूर्ण देशैभरि कुखुरा पाल्ने किसानको खोरमा गएर काँटा गरिनुपर्छ. त्यो काँटा किसानले पनि ठिक छ या छैन भनेर जाँच गर्ने अधिकार गर्नुपर्छ भन्ने माग छ. चौथो माग छ स्वास्थ्यवर्धक मासु र ब्रोइलर कुखुरा मात्र भएको हुँदा अन्य देश र प्यारेन्टी कुखुराको एउटा उत्पादनमा अन्डा पश्चात कुखुरा चाहिँ नष्ट गर्नुपर्छ भन्ने मान्यता हामी किन राखेको छ भन्दा अन्तर्राष्ट्रमा पनि के छ पोल्ट्री सेक्टरको चाहिँ नीति के छ भन्दा वास्तवमा भन्यो भने कुखुरा ब्रोइलर कुखुरा चाहिँ मासु जन्मको लागि तयार गरिएको छ. यो 30 दिनभित्रमा जति 1800 एभरेज जति कुखुरा आउँछ कुनै पनि दबाई के विषादीहरू प्रयोग भएको हुँदैन र स्वास्थ्यवर्धक मासु हुन्छ र स्वास्थ्यमा पनि फाइदाजनक भनिन्छ. तर 30 दिनभन्दा पछि जब दाना लो क्वालिटी दाना खाँदै गइसकेपछि कुखुरा बिमारी हुने विभिन्न किसिमको भ्याक्सिन र भिटामिन डी पनि हुनुको कारणले स्वास्थ्यवर्धक मासुभन्दा पछिको मासुलाई मान्यता दिने नै छैन. र अहिलेको यहाँको ह्याचरीसँग पोल्ट्री सेक्टरको साथीहरू के गर्नुभएको छ भन्दा ठुलो कुखुरा चाहियो ओजन धेरै भएको भनेलाई मान्यता दिन नदिने जुन नीति छ त्यो हामीमाथि लागेको सेन्डिकेट हो. स्वास्थ्यवर्धक मासु जति उपभोक्तालाई दिने हो भने हामीलाई 1800 ग्राम रुपियाँ एभरेज मासु दिनु पर्नुपर्छ हाम्रो मान्यता हो. यति भन्दा भन्दै यो बजारलाई ध्वस्त बनाउनु फेरि अर्को के छ अन्तर्राष्ट्रिय पोल्ट्री सेक्टरमा के नीति छ भन्दा लेस कुखुरा र प्यारेन्टले अन्डा दिइसकेर त्यो अन्डा उत्पादन गरिसकेपछि यसलाई नष्ट गरेर डिस्पोज गर्ने त्यो नीति छ. तर हाम्रो नेपालमा त्यो शुद्ध मासुलाई पनि प्रहार गर्नको लागि चाहिँ लेस र प्यारेन्टको मासु दिने जुन प्रवचन बजारमा लाने चलन छ यो चिजलाई रोक्नुपर्छ भने चाहिँ यस्ता विषयमा तत्कालै राज्यले चाहिँ समन्वय गरियो भने र पोलिसिटर्सलाई हाम्रो सबै समन्वय गरेर सहमति र सहकारी रूपमा बसेर छलफलमा ल्याउन सक्ने भएर भन्यो भने हाम्रो आन्दोलन यता हामी रोक्न सक्ने सम्भावना छ. नत्र हामी यो आन्दोलनलाई अगाडि बढाउने प्रयत्न गर्छौँ र हामीले गत 23 गते प्रेस मिट गरेर हामीले चाहिँ राष्ट्रिय भोलि नै एउटा चिक्स होलिडे घोषणा गरेका थियौँ. यो चिक्स होलिडे हाम्रो घोषणा यथावत जारी छ. जबसम्म हाम्रो मुद्दामाथि सम्बन्धन हुँदैन तबसम्म देशैभरि भएका किसानहरूले चल्ला हाल्न र नहाल्नु हामी अनुरोध गरेका छौँ, रिक्वेस्ट गरेका छौँ.
यो भन्दा पश्चात पनि हाम्रो चाहिँ कुनै सम्बन्ध भएन भने हामीले विभिन्न किसिमका आन्दोलनहरू तयार गरेका छौँ. अवैध खालका पोल्ट्री जनीमा अवैध खालका जो धन्दा कारोबार गर्छ उनीहरूमाथि हाम्रो छलफल बहस र उहाँहरूको माथि हाम्रो कारवाहीको प्रक्रिया हामी जाने गरेछौँ. जसमध्येमा म थोरै पढाइ सुनाउन चाहन्छु. पौष एक गतेबाट लागू हुने गरी चिक्स होलिडे घोषणा गरिएको छ र यदि पनि यो होलिडेबाट सम्बन्धन भएन र समस्या हल भएन भने गुणस्तरहीन दाना औषधि एवं चल्लाको बिक्री वितरणबाट रोक लगाइनेछ. त्यसपछि पनि हामी फेरि बिचौलियाहरूको अनैतिक कार्य विरुद्ध कार्यक्रम अगाडि बढाउन सक्ने हामी चाहिँ छुट बनाएको छौँ. अर्को छ सम्बन्धित निकाय निर्माण नीति निर्माण गरी कार्यान्वयनमा ल्याउन खुलिने विरोध कार्यक्रमहरू सामान्य अनुकूल तत्कालै यदि हाम्रो आन्दोलनलाई पनि अटेल गरेर कसैले केही गर्छ भने हामीमाथि दबाउने गर्दै खोज्छ भने हामी समय अनुकूल चाहिँ निर्णय गरेर हामी अगाडि बढ्न सक्छौँ. सम्पूर्ण कृषि क्षेत्रमा वित्तीय संस्थाद्वारा गरिने ठगी कार्य विरुद्ध सङ्घर्षको कार्यक्रम तयार गरिन्छ भनेको यो कृषि विकास ब्याङ्क लगायत केही संस्था ब्याङ्कहरू यस्ता छन् कृषकको नाममा झोले किसानलाई र उद्यमीहरूलाई चाहिँ सहुलियत ब्याज दर र जुन अनुदान दिन चलन छ वास्तव किसान पैसा भएको छैन. यो विषयलाई हामी बन्दुला गरेर त्यस्ता संस्थालाई पनि हामी कार्य गर्नलाई अगाडि बढ्ने प्रयत्न गरिरहेको छौँ. अन्त्यमा चरणबद्ध आन्दोलनप्रति आवश्यकता अनुसार निर्धारण गर्नुपर्ने र कार्यान्वयनमा लानुपर्ने भएकाले सम्बन्धित निकाय मित्रहरूलाई चासो भई व्यवसाय प्रतिष्ठान आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नलाई हार्दिक आह्वान पनि गरिएको छ. यसप्रति कुनै पनि अवरोध कोही हजुर पात्र बन्न गएमा हामी क्षमा चाहन्छौँ. तर उद्यमी किसान उद्योगपति सबै सबै साथीहरूलाई र राज्यलाई पनि हामी के भन्न चाहन्छौँ भन्दा हाम्रो आन्दोलन जायज होइन भने हामी स्वीकार्न तयार छौँ, कार्यान्वयन तयार छौँ. हामीले दैनिकी कुखुरा पाल्ने हामी उत्पादककर्ता जहिले पनि कुनै पनि कृषि क्षेत्रमा उत्पादककर्ता बढ्ने र उत्पादक र उपभोक्ताको बिचको जुन डिफ्रेन्स छ त्यो समस्याको निकट कसरी गर्ने भन्ने विषयमा चाहिँ ध्यान आकर्षण गराउने हामी चाहन्छौँ.